सन्ध्याको आँखामा आज पटक्कै निद्रा छैन। सानैदेखि सँगै पढेका साथीभाइ अनि बाबा आमालाई छोडेर पढ्नको लागि सहर जान त मनै छैन। तर के गर्नु, आफ्नो भविष्यको बारेमा पनि त सोच्नु पर्यो। बाबा आमाको सपना पनि त पुरा गर्नु छ। गाउँमा उच्च शिक्षाको व्यवस्था नभएकोले नचाहेरै भए पनि सन्ध्यालाई गाउँ छोड्नुपर्ने बाध्यता हुन्छ। अहिलेसम्म कहिले घरबाट बाहिर ननिक्लेकी मान्छे अब सहर जस्तो ठाउँमा कोही चिनेकी छैन। साथीहरू कस्ता हुने हुन्, एक्लै कसरी बस्ने होला, यस्तै कुरा सोच्दै सन्ध्या पल्टिरहेकी छिन्। साथीहरूसँग बिताएका एकै घटनाहरू उसका आँखामा घुमिरहेका छन्। हिजो जस्तो मात्र लाग्छ रुँदै रुँदै स्कुल जाँदा हरिकाकाले जिस्काएको, टिफिनको समयमा खुरुरु दौडिँदै मोजाबाट बनेको बल खोसाखोस गर्दै खेलेको, साथीहरूसँग झेली गर्दै गट्टा खेलेको, अनि कहिलेकाहीँ त सरले पढाउँदा लुकी लुकी आँपको मोरब्बा चुस्दै गरेको घटना सम्झँदा त अहिले हाँसो उठ्छ। स्कुलको खाली समयमा रामायण महाभारतका पात्र भन्दै नाटक गरेर रमाइलो गरेका बाल्यकालका घटना एक एक गर्दै सम्झन पुग्छिन्। बाहिरबाट बाबाले सन्ध्या ए सन्ध्या भनेको आवाज सुनेर झसङ्ग हुन्छन् अनि जुरुक्क उठेर घडी हेर्दा त 6 भइसकेको हुन्छ। 7 बजेको गाडी भएकोले हतार हतार गर्दै तयार हुन्छन्। झोला लिएर घर बाहिर निस्किन्छन् र आमासँग अङ्गालो हालेर रुन थाल्छिन्। आमाले आफ्नो मनलाई कठोर पार्दै सम्झाउँछिन्, आफ्नो भविष्य बनाउन जाने मान्छे पनि यसरी रुनुहुन्छ त? तिमी नै हाम्रो आशा भरोसा हौ। कति पनि कमजोर नभएर आफ्नो लक्ष्यबाट नडगमगाउनु, ध्यान दिएर पढ्नु, दायाँ बायाँ नलाग्नु, आफ्नो राम्रोसँग ख्याल गर्नु, तिमीले यहाँको कुनै चिन्ता गर्नु पर्दैन भनेर बिदा गर्छिन् छोरीलाई। बाबा छोरी सहर पुग्छन्। कोठाको बन्दोबस्त गरिदिएर कलेजमा भर्ना गरिदिन्छन् अनि केही पर्यो भने खबर गर्नु, म बिचमा पैसा पठाइदिइराख्छु, ल राम्रोसँग पढ है छोरी, अहिले म जान्छु भनेर बाबा पनि गाउँ फर्किन्छन्। सन्ध्याको कलेजको पहिलो दिन। बिहानीको क्लास भएकोले 5 बजे नै उठेर तयार हुन थाल्छिन्। कलेज र सन्ध्याको कोठाको दूरी करिब 15 मिनटको। ऊ 6 बजेको क्लासको लागि 5:45मै कोठाबाट निस्किन्छन्। आफ्नो कक्षा खोज्दा खोज्दै 10 मिनट ढिला हुन्छ। क्लासको ढोकानेरबाट सन्ध्याले मे आई कम इन सर भनेको सुनेर कक्षाका सबै विद्यार्थीहरू गलल्ल हाँस्न थाल्छन्। ढिला आएकोले अङ्ग्रेजी पढाउने रविन्द्र सरले उसलाई केयरकार गरेर भित्र पस्ने अनुमति दिनुहुन्छ। पहिलो दिन 1-2 जना साथीहरूसँग परिचय हुन्छ। त्यसमध्ये काजल र विधान हुन्छन्। यसरी नै सन्ध्याको कलेजको जीवनको सुरुवात हुन्छ। कलेजबाट कोठामा फर्केर सन्ध्या निकै रुन्छन्। फेरि केही क्षणपछि बाबा आमाले हिम्मत नहार्नु भनेको कुरा सम्झिन्छन् अनि आँसु पुछेर पढ्न बस्छिन्। भोलिपल्टदेखि कलेजमा ऊ समयमै पुग्छिन्। कक्षामा सरहरूले सोधेको प्रश्नका जवाब पनि सजिलै दिन्छन्। पढाइमा उत्तिकै जिहेन्दार सन्ध्या सानैदेखि सहरिया परिवेशबाट टाढा भएकीले तडक भडक मन पराउँदिनन्। हिजो उसको सोझोपनमा जो हाँसेका थिए उनीहरू नै अहिले उनका साथी बन्न चाहन्छन्। विधानले त उसलाई पहिलो दिनबाटै आफ्नो मन मुटुमा सजाइसकेको हुन्छ, तर त्यस कुराको कसैलाई भनकसम्म पनि हुन दिएको हुँदैन। सन्ध्याले अहिले धेरै साथी बनाइसकेकी छन्। त्यसमध्येमा काजल एकदमै मिल्ने साथी। सन्ध्या कम मात्रामा बोल्छिन् भने काजल धेरै बोलाइली। उसको फ्र्याङ्क बानीले गरेर उसका धेरै साथी हुन्छन्। उसको धेरै केटाकेटी साथीहरूसँग हाई हेलो पनि चल्छ। यसै क्रममा सन्ध्या पनि केही केटा साथीहरूसँग बोल्न थाल्छिन्। सन्ध्याको पढाइ, उसको सादगीपन, सरलता र उसको सुन्दरता देखेर धेरै केटाहरू उसँग आकर्षित हुनु स्वाभाविक नै भइगयो। एक दिन सन्ध्याको नोट माग्ने बहानाले हिरा उसको नजिक पर्छ। सन्ध्याको भित्री मनले दिन मानेको हुँदैन, तर के गर्ने, साथीले मागेपछि दिनै पर्यो। 2 दिनपछि नोट कपीभित्र हिराले आफ्नो मनको कुरा लेखेर पठाएको कुरा कोठामा गएर कपी पल्टाउँदा देख्छ सन्ध्याले। भोलिपल्टै कलेज गएर हिरालाई बोलाएर भन्छ, हेर्नुहोस् हिराजी, हामी यहाँ पढ्न आएको। बाबा आमाको कति सपना छ हामीमाथि। यस्तो प्रेम गर्ने उमेर हाम्रो भएको छैन। मैले तपाईँलाई नराम्रो भन्न खोजेकी पनि होइन, मलाई गलत नसम्झनु होला र आइन्दा मलाई यस्तो कुनै चिज पठाउने कोसिस पनि नगर्नु होला। सन्ध्याको कुरा
हिराले चुपचाप सुनिरहन्छ, कुनै प्रतिक्रिया बिना नै, तर उसको मन भित्रै रोइरहेको हुन्छ। पहिलो वर्षको परीक्षा नजिकै गर्दा सन्ध्याले निकै मेहनत गरिरहेकी हुन्छन्। वरिपरि किताब छरिएका छन् उनको, बिचमा बसेर पढिरहेकी हुन्छन्। यतिकैमा बाहिर ढोकाबाट ढकढक गरेको आवाज आउँछ। ढोका खोलेर हेर्दा उसको साथी काजल र उसँगै अरू 2 जना केटा साथी मिराज र गणेश पनि सरप्राइज भन्दै देखा पर्छन्। उनीहरूलाई त्यहाँ देख्दा सन्ध्यालाई पटक्कै मन पर्दैन। त्यसरी केटाहरू, त्यसमा पनि परीक्षाको समयमा उसलाई कसैले डिस्टर्ब गरेको मनै पर्दैन। सन्ध्या, हामी तिमीसँग गणित सिक्न आएका छौँ, तिमीलाई डिस्टर्ब त भएन भनेर गणेशले भन्छ। मन नलागी होइन भएको छैन, ठिकै छ भन्छन् सन्ध्याले। अब गणेशले घरिघरि यो सिकाइदेऊ त्यो सिकाइदेऊ भन्ने बहानाका साथ उसको कोठामा आउन थाल्छ। एक दिन त मुखै फोडेर उसले सन्ध्यालाई प्रेमको प्रस्ताव राखेरै छोड्छ। त्यसपछि गणेश पनि उसँग नजिकिएको कारण उसले थाहा पाउँछिन्। कसैसँग राम्रोसँग बोल्यो भन्दैमा प्रेम गरेको सोच्ने यो केटाहरूको छोटो सोच देखेर दिक्क लाग्छ उसलाई। अबदेखि कोही केटासँग नबोल्ने निर्णय गर्छिन् र परीक्षा सकिएपछि अलि कडा घरबेटी हेरेर कोठा पनि सर्छिन्। दोस्रो वर्षको पढाइ सुरु भइसकेको हुन्छ। बाहिरबाट ट्रान्सफर भएका एकजना रेशम भन्ने केटा आएको छन् क्लासमा। उसको र विधानको दोस्ती खुब जम्न थाल्छ। विधान मार्फत ऊ सन्ध्यासँग पनि नजिकिन पुग्छ। यस्तैमा पहिलो वर्षको रिजल्ट पनि आउँछ। सबैजना रिजल्ट हेर्न झुमिएका छन्। काजलका ग्रुपका साथीहरू सबै पास हुन्छन् भने सन्ध्याले सबैलाई जितेर टप गरेकी हुन्छन्। उनको खुसीको सीमा छैन। आफूले टप गरेको खबर घरमा बाबाआमालाई पनि पठाउँछिन्। उता त्यो खबरले बाबाआमा पनि निकै खुसी हुन्छन्। अनि यस वर्ष उसले छात्रवृत्ति पनि पाउँछिन्। सरहरू पनि उसँग दङ्ग पर्नुहुन्छ र स्याबासी दिनुहुन्छ। सन्ध्या, तिमी हाम्रो कलेजको सान हौ, अझै मेहनत गरेर अघि बढ, तिमीलाई हाम्रो शुभकामना छ। सन्ध्याको पढाइ अनि स्वभाव देखेर रेशम पनि उप्रति आकर्षित हुँदै जान्छ। दोस्रो वर्ष सिद्धिन धेरै समय छैन, त्यसैले भोलि को कहाँ जान्छ, कहाँ हुन्छ, एकपटक पिकनिक त जानुपर्छ है साथीहरू भन्दै काजलले सबैलाई प्रस्ताव राख्छे। सबैजनाले हो पिकनिक त जानै पर्छ भन्छन्। तर सन्ध्या भने मौन हुन्छन्। उसलाई यस्ता पिकनिकहरूमा खासै जान मन पर्दैन। सन्ध्या, किन नबोलेकी हो? जान्न भन्न पाउँदैनस् है? यत्रो कलेज टप गर्ने मान्छे त जानै पर्छ। हाम्रो खुसीको लागि भए पनि प्लिज जान्न नभनै भनेर काजलले जिद्दी गर्छिन्। साथीहरूको कुरालाई काट्न नसकेर ऊ जान तयार हुन्छन्। सबैजना खुसी साथ रमाउँदै पिकनिक जान्छन्। त्यहाँ कोही खानाको तयारीमा जुटेका छन्, कोही पानी बोक्दैछन् भने कोही कुखुरा काट्दैछन्, अनि कोही भने ठुलो ठुलो आवाजमा गीत गान गाएर नाच्न मस्त छन्। कोही फोटो खिच्न तल्लीन देखिन्छन्। विधान भने एक्लै टुलाएर अलि पर गएर बसेको छ। के भयो विधान, किन यहाँ एक्लै बसेको? हेडी जाउँ, उता कस्तो रमाइलो भइरहेको छ भन्दै रेशमले विधानको हात समातेर ल्याउँछ। खानपिनको काम सकिएपछि अब एउटा खेल खेल्ने है, जसलाई जे चिठा पर्छ त्यो गर्नै पर्छ भन्दै आमाले चिठा बनाउँछ र पालो सबैलाई झिक्न लाउँछ। पालोको क्रममा रेशमलाई कविता भन्ने चिठा पर्छ अनि उसले आफ्नो कविता भन्न थाल्छ। जुनको वर्णन गर्न सकिँदैन, मनभित्र फुटेका ज्वर भाटालाई स्वर दिएर व्यक्त गर्न सकिँदैन। जुनको वर्णन गर्न सकिँदैन, मनभित्र फुटेका ज्वर भाटालाई स्वर दिएर व्यक्त गर्न सकिँदैन। कल्पनामा तिमी, सपनामा तिमी, अक्षरले भरिएका किताब होस् वा खाली खाली कापी नै किन नहोस्, नजरले तिम्रो प्रतिबिम्ब मात्र देख्छ यहाँ, नजरले तिम्रो प्रतिबिम्ब मात्र देख्छ यहाँ। मन मस्तिष्क ढुकुर बनेर पोखिन्छ यहाँ। आज म अक्षर बोल्दै भावना पोख्छु, तिम्रो सुन्दरताको वर्णन गर्दै दिल खोल्छु। आज म अक्षर बोल्दै भावना पोख्छु, तिम्रो सुन्दरताको वर्णन गर्दै दिल खोल्छु। शान्त वातावरणमा एकैचोटि तालीको गड आवाजले रेशम झसङ्ग हुन्छ। भावनामा बग्दा बग्दै कविता सिद्धिएको थाहा पाउँदैन उसले। त्यसै गरी काजलले चुटकिला भनेर भावुक माहौललाई एकैछिनमा रमाइलो बनाउँछिन्। अब विधानलाई गीत गाउने पालो पर्छ र ऊ गाउन थाल्छ। धरती कुनको, आकाश जुनको,
मैले बाछा कसम खाइसके जुनी जुनी म त उनकै हो। अब अन्तिममा भने सन्ध्याको नाच्ने पालो परेको हुन्छ। ऊ एक्लै नाच्न नमानेकोले सबैजना एकैचोटि उठेर नाच्न थाल्छन्। पिकनिक रमाइलो हुन्छ अनि समाप्त पनि हुन्छ। सबैजना गाडीमा आएर आफ्नो सिटमा बस्छन्। गाडीमा पनि नाच्दै गाउँदै अन्ताक्षरी खेल्दै रमाइलो गर्दै फर्किन्छन्। भोलिपल्ट कलेजमा सबैजना खुसी देखिन्छन्। पिकनिकका फोटाहरू हातमा लिँदै हेर्दै हाँस्दै गरेको देखिन्छन्। कलेज छुट्टी हुन जम्मा 15 दिन बाँकी हुन्छ। त्यसपछि परीक्षाको तयारीमा जुट्नुपर्ने हुन्छ। उता विधानलाई सन्ध्यासँग छुट्टिएर बस्ने कल्पनाले मात्र पनि कस्तो खल्लो लागेर आउँछ। उसँग टाढिएर बस्नु नपरोस् भनेर उसले आफ्नो मनको कुरा भन्ने हिम्मत पनि गरेको हुँदैन। त्यसो त विधानको सहयोगी र मिलनसार बानी सन्ध्यालाई मन नपरेको कहाँ हो र? अरू केटाभन्दा विधान धेरै फरक लाग्थ्यो उसलाई। उता रेशमले भने सन्ध्यालाई प्रेम प्रस्ताव राख्ने धेरै मौका खोजिरहेको हुन्छ। सन्ध्याको लाइब्रेरीमा काम भएर कलेज छिटो आएको मौका छोपिहाल्छ रेशमले। ऊ बसेर पढिरहेको ठाउँमा आएर के म यहाँ बस्न सक्छु? तिमीलाई कुनै अप्ठ्यारो त पर्दैन भन्छ। बस्नुहोस् न, मलाई के अप्ठ्यारो पर्ला र? तिमीलाई धेरै दिनदेखि एउटा कुरा भन्न मन लागेछ भन्छु है, नरिसाउ ल। सन्ध्या, तिमीलाई भेटेदेखि मलाई के भयो भयो, भोक प्यास सबै हराएको छ। जतिखेर पनि तिम्रै अनुहार आँखा अगाडि आउँछ। म तिमीसँग धेरै प्रेम गर्छु सन्ध्या। त्यो सुनेर सन्ध्या तीन छक्क पर्छिन्। रेशमजी, मैले तपाईँलाई आफ्नो दाजु जस्तो ठानेकी छु। तपाईँप्रति मेरो त्यस्तो कुनै किसिमको भावना पनि छैन। 2 दिन उठबस गर्दैमा प्रेम पनि त हुँदैन नि। अहिले मैले मेरो भविष्यको बारेमा सोच्ने बेला भएको छ। यस्तो प्रेमको पछि लागेर आफ्नो जिन्दगी बर्बाद पार्न चाहन्न म। तपाईँ मेरो असल साथी हुनुहुन्छ, साथी नै रहनुहोस्। सरी भनेर त्यहाँबाट जुरुक्क उठेर जान्छन्। सन्ध्याको कुराले रेशमको मुटु छिया छिया हुन्छ। उसलाई एकतर्फी माया कति लाचार र कमजोर हुँदो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। तर के गरोस्, ऊ चाहेर पनि सन्ध्यालाई आफ्नो मनबाट निकाल्न सक्दैन। सन्ध्या, एकछिन जानुभन्दा अगाडि मेरो कुरा पुरै सुनेर जाऊ। तिमी मलाई माया गर या नगर त्यो तिम्रो विचार हो। म तिमीलाई जबरजस्ती गर्दिन। तर मेरो मन मस्तिष्कमा बसेको तिम्रो चित्रलाई म आफ्नो मुटुको धड्कन चल्दासम्म हटाउन सक्दिनँ। यदि तिमीलाई कुनै दिन मेरो मायाको महसुस भएछ भने आउनु, म तिम्रै प्रतीक्षामा बस्नेछु। तिमी नै मेरो सपना, तिमी नै मेरो कल्पना, तिमी नै मेरो जिन्दगी, तिमी मेरो पूजा अनि तिमी नै मेरो पहिलो प्रेम हो। तिम्रो खुसीको लागि म तिमीबाट टाढा जानु परे पनि जान्छु। म सधैँ तिम्रो मुहारमा खुसी देख्न चाहन्छु। रेशमको कुराले सन्ध्यालाई सोच्न बाध्य बनाउँछ। आखिर कसैले कसैलाई यति धेरै कसरी माया गर्न सक्छ, त्यसमा पनि एकतर्फी। मायामा एकले अर्काको लागि घर त्यागेको, संसार त्यागेको त सुनेकी थिए। तर यस्तो माया पहिलो पटक देख्दैछु। साँच्चीकै यसलाई माया भन्छन् कि पागलपन? जे होस्, मैले आफ्नो पढाइमा ध्यान दिनुपर्छ भन्दै आफ्नो पढाइमा बिजी हुन्छन् अनि दोस्रो वर्षको परीक्षा दिएर सबै साथीहरूसँग छुट्टिन्छन् र आफ्नो गाउँ फर्किन्छन्। ऊ गाउँमा भएको बेला उसको बिहेको लागि कुरा आउन थाल्छ। बाबा त त्यति आत्तिएका हुँदैनन्, तर आमालाई चाहिँ छोरीको बिहे गर्ने अलि हतार नै भएको हुन्छ। बढेकी अनि पढेकी छोरीको लागि बिहेको कुरा आउनु स्वाभाविक पनि हो। बिए पास नगरी जस्तो कुरा आए पनि म त बिहे गर्दिनँ बाबा। अब फेरि यस्तो कुरा ल्याउने भएदेखि म भोलि नै सहर गइदिन्छु भनेर घुर्की लाउँछिन् सन्ध्याले। उता रिजल्ट पनि आउँछ। सन्ध्या फेरि पनि राम्रो नम्बर ल्याएर पास हुन्छन्। पढाइका लागि सहर गएर किताब कपी सबै किनेर तयार पार्छिन्। उता विधानलाई पनि कहिले कलेज खुल्ला र सन्ध्याको अनुहार देख्न पाउला भन्ने भएको हुन्छ। पढाइ सुरु हुन्छ। करिब 4 महिनापछि सन्ध्यालाई देख्न पाउँदा ऊ निकै खुसी देखिन्छ। यसरी नै दिनहरू बित्दै जान्छन्। उनीहरूले पढ्नका लागि आफ्नो साथीभाइहरूको समूह पनि बनाउँछन्। कहिलेकाहीँ खाजा खान क्यान्टिनमा पनि सँगै जाने गर्न थाल्छन्। विधान लुकी लुकी सन्ध्याको क्रियाकलाप हेर्ने गर्दछ। जब जब सन्ध्यालाई सहयोगको आवश्यकता पर्छ तब तब विधान उसकै वरिपरि हुन्छ। एउटा असल
सहयोगी र मिलनसार साथीको रूपमा सन्ध्याको मनमा विधानले ठाउँ बनाइसकेको हुन्छ। पहिलो वर्षको अन्तिमदेखि फेरि सन्ध्याको घरमा बिहेको कुरा एकपछि अर्को गर्दै आउन थाल्छ। घरबाट पनि बाबाले एकपटक हेर्दामा के बिग्रिन्छ र, भेट गर, मन नपरे हामी कर गर्दैनौँ भनेर खबर पठाउनुहुन्छ। कहिले कलेजमै अनि कहिले बाहिर बोलाएरै सन्ध्यालाई हेर्न आउँछन्। उसले कसैलाई म आफ्नो पढाइ नसकी बिहे गर्दिन भनेर टार्दिन्छन् भने कसैलाई म अरूसँग प्रेम गर्छु भनेर पनि टार्दिन्छन्। दोस्रो वर्षको परीक्षा नजिक आइरहेको बेला उसलाई बिहेको तनावले बाधा परेको हुन्छ। विधान भने अब अन्तिम वर्षसम्ममा आफ्नो मनको कुरा सन्ध्यालाई भन्छु भनेर ढुक्क भएर बसेको हुन्छ। दोस्रो वर्ष, तेस्रो वर्ष त्यसरी नै बित्दै जान्छ अनि कलेज सिद्धिन 2-3 महिना मात्र बाँकी हुन्छ। यस्तैमा फेरि सन्ध्याको बिहेको कुरा आउँछ। तर यसपालि घर परिवारको दबावले गर्दा उसले अस्वीकार गर्न सक्दिनन्। आखिरमा वैवाहिक बन्धनमा बाँधिन बाध्य हुन्छन् सन्ध्या। उसका सपनाहरू सारा चकनाचुर हुन्छन्। यो खबर जब विधानले सुन्छ तब उसको खुट्टाबाट जमिन भाँसिएझै हुन्छ। चारैतिर अन्धकारले छाए जस्तो हुन्छ। जसलाई विगत 5 वर्षदेखि आफ्नो मन मन्दिरमा सजाएर राखेको थियो, आज त्यही मान्छे अरू कसैको हुँदैछ। ऊ चाहेर पनि केही गर्न सक्दैन, लाचार अनि विवश छ। किनभने अहिलेसम्म न त आफ्नो मनको कुरा सन्ध्यालाई भनेको छ, न सन्ध्याको मनमा के छ त्यो नै जानेको छ। सन्ध्याको बिहेपछि केही समयसम्म विधान बेचेप्त अवस्थामा पुग्छ अनि केही समयपछि उसले आफूलाई गाह्रो गरी सम्हाल्छ। सन्ध्याको बिहेपछि उनीहरू टाढिएर सम्पर्कविहीन भएको पनि 10 वर्ष बितिसकेको हुन्छ। उता रेशमले आफ्नो पढाइ सकेर अहिले आफ्नो श्रीमती र एउटी छोरीको साथमा खुसी साथ आफ्नो जीवन बिताइरहेको हुन्छ। ऊ जल्दो बल्दो साहित्यकारको रूपमा परिचित पनि छ। विधान भने पढाइको लागि अमेरिका गएको, ऊ प्राय उतै बस्छ, कहिलेकाहीँ मात्र नेपाल आउने जाने गर्छ। उसले पनि आफ्नो श्रीमती र एउटा छोराको साथमा आफ्नो जीवनको पाङ्ग्रा चलाइरहेको हुन्छ। सन्ध्या पनि 2 छोरा र श्रीमानका साथमा सरकारी कर्मचारीको रूपमा काम गर्दै जीवन बिताइरहेकी हुन्छन्। बितेको 10 वर्षमा न त रेशमले सन्ध्यालाई भुल्न सक्यो, न त विधानले नै। अहिले रेशम र सन्ध्या फेसबुकका असल साथी बनेका छन्। उनीहरू बीच सामान्य कुराकानी चलिरहन्छ। कहिलेकाहीँ मेरो मायालाई पत्याइनौ क्यारे, अहिले भने जस्तै श्रीमान पाएर खुसी छ होला नि भनेर बिचमा गुनासो पनि गर्छ। विधानले भने फेसबुक मार्फत सन्ध्यालाई धेरै खोज्छ, तर भेट्न सकेको हुँदैन। धेरै दिनको कोसिसपछि फेसबुक चलाउँदै गर्दा विधानले सन्ध्याको फोटो देख्छ। ऊ खुसीले पागल हुन्छ अनि तुरुन्त रिक्वेस्ट पनि पठाउँछ। ऊ आज सागरभित्रको मोती पाए जस्तो खुसी देखिन्छ। ऊ सन्ध्याको खबर जान्न निकै उत्साहित पनि देखिन्छ। कतिखेर फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुन्छ भनेर घरिघरि फेसबुकमा हेरिरहन्छ। 2 दिनपछि रिक्वेस्ट एक्सेप्ट हुन्छ अनि तुरुन्त मेसेज गरिहाल्छ, हेलो। उताबाट जवाफ आउँछ, हाई, मलाई चिन्यौ, म विधान। चिने, किन नचिन्नु नि, सँगै पढेको साथीलाई। के छ, कहाँ छौ, के गर्दैछौ, घर परिवार, बच्चा बच्ची सबैको बारेमा दुवैतर्फबाट सोधासोध हुन्छ। अनि प्राय जसो फुर्सदको समयमा उनीहरू एकअर्कासँग कुरा गर्छन् फेसबुकबाट। तिमीले त आफ्नो सपना पुरा गरेछौ, बिहेपछि त मेरो सपना चकनाचुर भयो, केही गर्न सकिन। तिम्रो प्रगति देखेर धेरै खुसी लाग्यो भन्छन् सन्ध्याले। अनि विधानले भन्छ, तिमीलाई एउटा कुरा भनौँ, अब भनेर त केही अर्थ छैन, त्यही पनि भन्न मन लाग्यो, भन न, के कुरा हो त्यस्तो। अन्जान भनेर सोध्छिन् सन्ध्याले। तिम्रो बिहेभन्दा अगाडि तिमीलाई भेटेर आएपछि मेरो बेहाल भएको थियो। मैले आफूलाई कसरी सम्हाले त्यो मलाई मात्र थाहा छ। तिमी त खुसी साथ बिहे गरेर गइहाल्यौ हो र, तिमीले मलाई मन पराउँथ्यौ र, किन नभनेको त, यत्रो 10 वर्षपछि आज आएर भन्ने हो त भन्छन् सन्ध्याले। साँच्चै तिमीलाई मैले माया गर्छु भन्ने अलिकति पनि लागेन कहिले, नडाँटी भन त भनेर विधानले सोध्छ।
कहिलेकाहीँ लाग्थ्यो, तर के तर थाहा छैन। जतिखेर पनि तिम्रै अगाडि पछाडि लागेर हिँड्दा पनि अलिकति मेरो मायाको फिल भएन है तिमीलाई? भए पनि के हुन्थ्यो र? मेरो बाबासँग गएर मेरो हात माग्ने हिम्मत थियो र? किन नहुनु? हात मात्र होइन, अरू के पनि माग्ने हिम्मत थियो नि। छोड अब ती बितेका कुराहरू। अनि नेपाल कहिले आउँछौ भनेर सोध्छिन् सन्ध्याले। 3-4 महिनाभित्र आउँछु। म आएपछि भेट्छौ नि मसँग? भेटिहाल्छु नि। अनि त्यसपछिको 1 हप्तासम्म उनीहरू सम्पर्कमा आउँदैनन्। सन्ध्यालाई निकै गाह्रो भएर हस्पिटल लगेको हुन्छ। विधानको मनमा शङ्का उपशङ्का उठ्न थाल्छ। उसलाई सन्ध्याको बिरामीको बारेमा केही थाहा हुँदैन। 6 महिना अगाडिबाट मात्र सन्ध्यालाई सन्चो नहुन सुरु गरेको हुन्छ। चेक गराउँदा पाठेघरमा ट्युमर भएको देखिन्छ। अपरेसन गरेर ट्युमर फालिदिन्छन्। अब भने सन्चो भयो भनेर ढुक्क हुन्छन् सन्ध्या। तर त ट्युमर भने भित्रभित्रै फैलिँदै गइसकेको रहेछ। डाक्टरले बिदा दिइसकेको हुन्छ सन्ध्यालाई। ऊ धेरैमा 3 महिनाको मात्र पाहुना हुन्छन्। अफिसबाट पनि बिदा लिएर 6 महिनादेखि घरमै बसेकी हुन्छन्। सन्ध्यालाई उनको श्रीमान नरेशको त्यस्तो चिन्ता हुँदैन। पढे लेखेका जागिरे मान्छे, उमेर पनि गएको छैन, जीवनसाथी जति पनि भेट्न सक्छन्। चिन्ता छ त ती नाबालक छोराहरूको। एउटा छोरो 6 वर्ष, अर्को छोरो 8 वर्षको। घरिघरि आफ्ना छोराहरूलाई काखमा च्यापेर रुन्छन्। आमाको माया बिना यी कसरी बाँच्लान्? यति सानै उमेरमा टुहुरा हुने भयो भन्दै भक्कानिन्छन्। आफ्नो भाग्य देखेर रिस उठ्छ, तर के गर्नु? नियतिसँग कसको के पो जोर चलेको छ र? सन्ध्याको रेखदेख गर्नको लागि नरेशले एउटी केटी कान्छीलाई राखिदिएका हुन्छन्। कान्छी अति नै असल हुन्छन्। उसले आफ्नो काम एकदम इमान्दारिताका साथ निभाएकी हुन्छन्। सन्ध्याका छोराहरूले पनि उसलाई असाध्यै माया गर्छन्। कान्छी नै सन्ध्याको दुःख सुखका साथी भएकी हुन्छन्। कान्छीसँग सन्ध्याले ढुक्कसँग आफ्ना मनका कुराहरू खोल्छन्। कान्छी, आज तैँले मसँग एउटा बाचा गर्नुपर्छ। म मरेर गएँ भने तैँले यो घर नछोडै, नत्र मेरा छोराहरूले दुःख पाउँछन्। म त बाहेक अरू कसैलाई विश्वास गर्न सक्दिनँ। मेरा छोराहरू ढुक्कसँग तेरो काखमा जिम्मा लगाएर मर्न चाहन्छु। कि मेरो अन्तिम इच्छा पुरा गर्छिस् कान्छी? उनीहरूलाई आमाको मायाको कमी कहिले महसुस हुन दिने छैनस् भन्ने विश्वास छ मलाई कान्छी। सन्ध्या र कान्छी अङ्गालो मारेर रुन थाल्छन्। एक हप्तापछि फेरि विधान र सन्ध्याको कुराकानी हुन थाल्छ। कहाँ हराएको 1 हप्तासम्म? मलाई कस्तो चिन्ता भइरहेको थियो। सन्चै त छौ? अलि सन्चो थिएन त्यसैले, तर हातिनुपर्ने केही छैन भनेर जवाब दिन्छन् सन्ध्याले। तिम्रो यता आउने कहिले फिक्स भयो विधान? तिमीसँग भेट्नुभन्दा पहिले नै यो संसार छोडेर गएँ भने? के भने कि तिमीले? त्यस्तो पनि भन्ने हो? अहिले नै मर्ने कुरा गर्नुहुन्छ? खै विधान, तिमीसँग एकपटक भेट्ने असाध्यै मन छ। मिल्छ भने छिटो आऊ है। सन्ध्या दिन प्रतिदिन गल्दै गएकी हुन्छ। छोराहरूको चिन्ताले उनलाई भित्रभित्रै खाइरहेको हुन्छ। अब उनीहरूको पहिलाको जस्तो दैनिक कुरा नभई आकल झुकल मात्रै कुरा हुन थाल्छ। 1 हप्तापछि विधान नेपाल जाने फिक्स हुन्छ। उनीहरूले एकअर्कालाई मोबाइल नम्बर आदान प्रदान गर्छन्। विधान 10 वर्षपछि सन्ध्यालाई भेट्न पाउने कुराले निकै उत्साहित हुन्छ। सन्ध्याले भने भेट्ने आशा मारिसकेकी हुन्छन्। सन्ध्याले एउटा पानामा लेखेर, कान्छी, ए कान्छी, यता आइज त। मेरो कतैबाट फोन आयो भने वा म मरिसकेपछि कुनै विधान भन्ने मान्छे या मलाई सोध्न आयो भने यो दिनु है भन्दै उसको हातमा थमाइदिन्छन्। विधान 1 दिन अगाडि मात्र नेपाल पुग्छ। भोलि बिहान खाना खाएर एकैचोटि फोन गरेर सन्ध्यालाई सरप्राइज दिन्छु अनि भेट्छु भन्ने सोचमा बसेको हुन्छ। सन्ध्यालाई 2 दिन अगाडिदेखि निकै गाह्रो भइसकेको हुन्छ। उनी पीडामा छटपटाइरहेकी हुन्छन्। यस्तैमा भोलिपटक बिहानै 8 बजीतिर सन्ध्याले यो संसार छोडेर जान्छन्।
मान्छेहरू जम्मा भएर रोइ कराइ गरिरहेका हुन्छन्। कठै यी बालकहरू त अब टुरा हुने भए। बिचारीले कति कम उमेरमै संसार छोडेर जानु पर्यो भन्ने आवाज सुनिन्छ। सबैजना आफन्तहरू जम्मा हुँदै हुँदै बिहानको 11 बजिसकेको हुन्छ। लास उठाउने तयारी भइरहेको हुन्छ। त्यस्तैमा सन्ध्याको फोनको घन्टी बज्छ। कान्छीले उठाउँछ। हेलो सन्ध्या, हेलो, म विधान के? हिजो मात्र नेपाल आएको म। कान्छीले रुँदै भन्छ, सन्ध्या दिदी त तिमी को हौ? के भयो सन्ध्यालाई? अनि कहाँ छिन्? फोन देऊ न उनलाई। सन्ध्या दिदीले हामी सबैलाई छोडेर टाढा जानु भइसक्यो, कहिले नफर्किने गरी। यस्तो शब्द सुनेर विधान आफूलाई रोक्नै सक्दैन अनि हतार हतार सन्ध्याको घरतर्फ लाग्छ। उसको लास आँगनमा सुताइएको हुन्छ। पुरै सिन्दुर, अबिर, फूलमालाले ढाकिएको हुन्छ। छेउमा 2 छोराहरू टुलाएर बसेका छन्। यो दृश्य देखेर विधानले आफ्नो मन पनि थाम्न सक्दैन अनि ऊ धुरु धुरु रुन थाल्छ। अलि हिम्मत गरेर मुख छोपेको कपडा उठाएर हेर्छ। सन्ध्याको मुख देखेर झनै खपिन सक्नुहुन्छ। अर्कोतर्फ गएर रुन थाल्छ। यस्तैमा कान्छी सुक गर्दै रुँदै आउँछिन्। विधान भन्ने हजुर हो भन्दै प्रश्न गर्छिन्। हो, मै हो, किन? सन्ध्या दिदीले यो हजुरलाई दिनु भन्नुभएको थियो भन्दै एउटा कागज झिकेर दिन्छन्। अनि विधानले त्यो कागज लिएर अलि पर गएर पढ्न थाल्छ। प्यारो साथी विधान, मुटुभरि माया। 10 वर्षपछि भए पनि तिमीसँग कुरा गर्न पाएँ। म धेरै खुसी छु। तिमीले जीवनमा अझै प्रगति गर्दै जाऊ। मेरो शुभकामना सधैँ तिम्रो साथमा रहनेछ। जिन्दगीमा एकपटक तिमीसँग भेट्न मन थियो। सायद भगवानलाई त्यो कुरा मन्जुर रहेनछ जस्तो लाग्यो। म आज मेरो जीवनको साँचो कुरा भन्न जाँदैछु, जुन 10 वर्ष अगाडि भन्न सकेकी थिइनँ। ओ विधान, तिमीले मलाई माया गर्छौ भन्ने कुरा थाहा थियो। त्योभन्दा पनि ठुलो कुरा मैले तिमीलाई असाध्यै माया गर्थेँ, तर कहिले तिमीलाई महसुस हुन दिइनँ। तिमी एउटा प्रतिभाशाली मान्छे थियौ। तिम्रो सपना पनि ठुलै थियो। त्यसैले म तिम्रो बाधक बन्न चाहन्नथे। माया भन्ने चिज यस्तो हो जसले कसैलाई बलियो बनाउँछ भने कसैलाई निकै कमजोर बनाउँछ। म तिमीलाई कमजोर पार्न चाहन्नथे। त्यसैले म तिमीबाट टाढा भए। अब मसँग समय निकै कम छ। म मर्नुभन्दा अगाडि तिमीलाई भेटेर आफ्नो सारा मनको कुरा भन्न चाहन्थे, तर अब त्यो सम्भव छैन। सायद तिमी यहाँ आइपुग्दा मैले संसार छोडिसकेकी हुन्छु होला। मलाई सम्झेर आँसु कहिले नबगाउनु। भगवानले चाह्यो भने अर्को जुनीमा भेटौँला है। फेरि पनि तिम्रो उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। सधैँका लागि अलविदा। उही तिमीलाई सधैँ माया गर्ने साथी, सन्ध्या। त्यो पढिसक्दासम्म उसको आँखाबाट आँसुको बाढी आइसकेको हुन्छ। कागज हुत्याउँदै कसैको प्रवाह नगरी गएर सन्ध्याको लासलाई काखमा राखेर रुँदै भन्छ, हो सन्ध्या, तिमी नै मेरो पहिलो प्रेम हो। म अहिले पनि तिमीलाई उत्तिकै माया गर्छु। तिम्रो ठाउँ अहिलेसम्म कसैले लिन सकेको छैन। यत्रो रोगले छुँदा पनि मलाई केही भनिनौ। एक्लै पीडा सहेर बस्यो। तिमीलाई भेटेर सरप्राइज दिन्छु, आफ्नो सबै मनको कुरा भन्छु भनेको तिम्रो मृत्यु नै मेरो लागि सरप्राइज भयो। आखिरमा मेरो पहिलो प्रेम अव्यक्त नै रह्यो। न त तिमीले भन्न पायौ, न त मैले नै भन्न पाएँ। यति भन्दै गर्दा कतै टाढाबाट एउटा गीत गुन्जिरहेको हुन्छ। तिमी बस्नु यो मुटुमा, कसैले बास पाउने छैन। पवित्र छ हाम्रो माया, छुटिए पनि मर्ने छैन। पवित्र छ हाम्रो माया, छुटिए पनि मर्ने छैन। आदरणीय दर्शक श्रोताहरू, आजको यो कथा तपाईहरुलाई कस्तो लाग्यो? पहिलो प्रेम। यसलाई लेखेर पठाउनु भएको थियो आदरणीय पुष्पा शर्माजीले।
उहाँलाई मनबाट मुरी धन्यवाद दिन चाहन्छु। अति नै राम्रो, अति नै मार्मिक, अति नै मिठो कथा पढ्दा पढ्दै मेरो आँखाहरू पनि रसाए आज। पुष्पाजी, तपाईलाई धेरै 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 धन्यवाद दिन चाहन्छु फेरि पनि। अनि दर्शक श्रोताहरू, तपाईहरूसँग पनि यस्तै खालका कथाहरू छन्, जीवनका भोगाइहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी यसरी नै समय मिलाएर वाचन गर्नेछौँ। हाम्रो इमेल एड्रेस रहेको छ reviewNepal21@gmail.com, अथवा तपाईँहरूले हाम्रो फेसबुक पेज नेपाली स्टोरी टेलरमा सिधै मेसेज गरेर पनि आफ्ना कथाहरू पठाउन सक्नुहुनेछ। फेरि पनि पुष्पा शर्माजीलाई आजको कथा पहिलो प्रेमको लागि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। दर्शकहरू, श्रोताहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। हवस् त, धन्यवाद, नमस्कार, स्वस्थ रहनुहोला ल।